लिएन भने नि पाप घुमिरहेको हुन्छ हेर्न है यो संसारमा जसले भजनमा मुख खोल्दैन नि उसकोमा गएर पाप प्रवेश गर्छ जसले भगवानको भजन गर्छ नि उसमा धर्मको प्रवेश गर्छ त्यसकारणले सबैले मुख खोलेर भनौ सबैजनाले है राधे कृष्ण गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द जय राधे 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 वृंदावन मा राधे राधे वृंदावन मा राधे राधे गोवर्धन मा राधे राधे गोवर्धन मा राधे राधे बंसीवट मा राधे राधे बंसीवट मा राधे राधे सबको मन मा राधे राधे बरसाना मा राधे राधे बरसाना मा राधे राधे बंसीवट मा राधे राधे रास बिहारी राधे राधे रास बिहारी राधे राधे कुंज बिहारी राधे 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 श्री कृष्ण चंद्र भगवान को कुलदेवता को असीम कृपा ने आज इस पावन क्षेत्र में भगवान को यो अनंत विभूषित भगवान श्री कृष्ण का वाङ्मय प्रतिमूर्ति स्वरूप भागवत को यो सानिध्य में रहकर दुई पटक आएर दान गर्न पाउनु यो सौभाग्य सामान्यले प्राप्त गर्दैन यति मात्र नभएर कर्ता जस्तो भूमिका निर्वाह गरेर सात दिनसम्म भगवानमा सान्निध्य रहेर समर्पण गर्नुभयो आफूलाई समर्पण गरिसक्नुभयो सँगसँगै केही गर्नुपर्छ भन्ने महान उद्देश्यमा आफ्ना हजुरबुबा जनक दत्त भट्टराई स्वर्गीय जनक दत्त भट्टराईज्यू पिता परमानन्द भट्टराई आमा डिक्रा देवी भट्टराई उहाँहरूको वैकुण्ठ बास होस् भन्ने कामनाका साथ आफूलाई भगवानप्रति र यो यज्ञप्रति समर्पित गर्दै सहयोग अर्पण गर्नुभएको छ रु टिकापुर नगरपालिका एक ब्लक निवासी अर्जुन प्रसाद भट्टराईज्यूले सुरुमा हिजो 11,111 अर्पण गर्नुभएको थियो भने मैले उहाँलाई होइन भएन आमालाई बोलाउनु सल्लाह गर्नुहोस् भने है बालाई गाली नगर्नु यो मैले भनेको तलमाथिकै भएको भए यो मेरै बल हो अनुरोध गरेकै हो अनुरोध गरेर भोलि आमालाई बोलाएर सल्लाह गर्छु भने कि मेरी आमा यति मनकारी भगवानको असीम कृपा यस्ता बा परिवार र यो दाम्पत्य परिवारमा सधैँभरि सुख शान्ति मिलोस् म भगवानसँग कामना गर्दै अहिले भने उहाँले 25,611 रुपियाँ सहयोग अर्पण गर्दै यता रम्बा देवीज्यूको कुर्सी बिहानदेखि नआएको किन होला भने त हल्लिन्छ भन्ने थाहा पाएर होला ढिला आउनुभएको थियो र पनि उहाँलाई हामीले हिजोको सभानायक जस्तो गरिमा मै उहाँले एकछिन भए पनि आएर आनन्दको भगवान्को चिन्तन गरेर बस्दिनु होला मैले राखेँ है बा आमालाई सभानायक बनाएर राख्यो एकछिन पछाडि कुर्सी चिप्ले पनि फेरि गाली नगर्नुहोस् यहाँको नियम फेरि कडा छ भरोसै छैन यहाँ त जति बेला पनि यो जतिखेर पनि जति बेला पनि यो भरोसा नभएको कुर्सी काठमाडौँमा एउटा विनाशवाला कुर्सी छ त्यो रात दिन विकासको नाममा विनाश गरेर हामीलाई डिप्रेसन बनाइसक्यो तर यो कुर्सी त्यस्तो होइन यो चाहिँ जति परिवर्तन भयो त्यति विकास हुन्छ यो कठा यहाँका कठाहरू पक्का हुन्छन् हाम्रो त्यसैले तपाईँहरूले पनि दिल खोलेर दान गरिदिनुहोस् तपाईँहरूले पनि सहयोग गर्नुहोस् भन्दै आउनुहोस् कथा श्रवणतर्फ हामी अगाडि बढौँ त्योभन्दा अगाडि केही दान गर्नुहुने दानवीरदाताहरू मेरो हातमा नामहरू आइसकेको छ टिकापुर सात डाँडाबोजी निवासी मीना देवी कुँवरज्यू मीना देवी कुँवर हुनुहुन्छ जोरदार ताली बुझ्दै उहाँलाई म अगाडि गइदिनु आग्रह गर्दछु यसै गरी टिकापुर सात सत्य निवासी उपेन्द्र बहादुर बम द्रौपदी बमज्यू उहाँलाई पनि म अगाडि गइदिनु आग्रह गर्दछु अगाडि द्वारमा गइदिनु होला उहाँहरूलाई टिका प्रसाद लगाएर सम्मान गर्दै मण्डपमा ल्याइदिनु हुन म व्यवस्थापन समितिका प्रतिनिधिजीहरूलाई आग्रह गर्दै आउनुहोस् अब हामी कथा प्रवचनतर्फ अगाडि बढ्नेछौँ ध्वनियन्त्र देवीज्यू समक्ष श्री भक्त वत्सल भगवानको आनन्द कन्द भगवानको भगवान श्री नारायणको नाभिमा कमल प्रकट भयो
क्षीर सागर में भगवान विष्णु शयन गर्नु भएको थियो, कमल में ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीलाई नारायण भगवान ने चतुश्लोकी भागवत को ज्ञान दिएर भन्नुहुन्छ, हे ब्रह्मदेव, केवल नारायण मात्रै सत्य हुनुहुन्छ भन्ने भाव राखेर सृष्टि गर्नु, नारायण मात्रै सत्य, बाकी असब असत्य। ब्रह्माजीले सृष्टि गर्नुभयो, आफ्नो शरीरलाई दुई भागमा विभाजन गर्नुभयो, आधा भागबाट सतरूपा महारानी, आधा भागबाट स्वयम्भू बने। सृष्टि पालन त गर्ने, सृष्टि अगाडि त बढाउने, तर प्रजालाई कहाँ राख्ने? सारा संसार जलै जलले भरिएको छ, प्रलयकालीन जलमा पृथ्वी माता डुब्नु भएको छ, पृथ्वी माता रसातलमा पुग्नु भएको थियो। यता हिरण्याक्ष नाम गरेको एउटा दैत्य थियो, दीप्तिका पुत्र, उपनिकताबाट घुम्दै घुम्दै रसातल पुग्यो। हिरण्याक्षले रसातलमा जब पृथ्वीलाई भेट्यो त उसले विचार गर्यो, अरे पृथ्वी मेरो अधीनमा, अब सारा संसारमा म राज गर्नेछु, सारा पृथ्वीलाई म आफ्नो बनाउनेछु, पृथ्वीको एक छत्र सम्राट राजा म बन्नेछु भन्ने भावना गरेर हिरण्याक्षले पृथ्वीलाई आफ्नो साथमा लिएर अब रसातलमा भौतारिन लाग्यो। यावर रामचंद्र भगवान को मीना कुमारी कुमार जी टीका प्रसाद दादा बुजी निवासी 1200 रुपया से अर्पण करना भाई कुछ जोरदार तालियों से जय हो। तिमीलाई मैले आफ्नो बसमा बनाइसकेको छु, यो सारा जगत यो जगतमा रहने सम्पूर्ण यो पृथ्वी अनि यस पृथ्वीमा रहने यी सम्पूर्ण मानव प्रजा जति पनि छन्, यी वनस्पति आदि इत्यादि, अब स्वयं यो हिरण्याक्षले एउटा नयाँ पृथ्वीको अब यो पृथ्वीलाई मैले रसातलमा डुबाएर राख्नेछु, अनि पुनः तरातर जगतमा अर्को एउटा नयाँ पृथ्वीको सृष्टि कायम गर्नेछु यो हिरण्याक्षले। आजसम्म जति पनि ती देवी देवताहरू बनाउँदाले हामी राज्य स्कुललाई जति पनि दुःख दिएका छन्, अब यस पृथ्वीमा मात्र केवल यस हिरण्याक्षले आफ्नो कब्जा जमाएर अधीन बनाउने चाहिँ पृथ्वीलाई। हाउ पृथ्वी, हजुर यति बलशाली हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, म नारद मुनिले कसरी हजुरसँग युद्ध गर्न सकौँ? डरायो नारद मुनि, डरायो। अरे एउटा कुरा कस्तो कुरा हे नारद मुनि, म युद्ध गर्न नसके पनि तर युद्ध गराउन भने अवश्य सक्छु नि फेरि। ओहो कहाँ कोसी त युद्ध गराउन सक्छौ, मलाई बताऊ। एकैछिन पर्खनुहोस्, एकैछिन पर्खनु, मलाई पर्खिने कहाँ समय छैन, अरे विलम्ब भइसकेको छ, मलाई युद्ध चाहिएको छ, युद्ध चाँडो गर, कहाँ तो हुन्छ, मसँग युद्ध खेल्न लायकको व्यक्ति को हुन्छ मलाई देखाऊ। ए हिरण्याक्ष, हजुर यति हतारिनु पनि पर्दैन, हजुरको त्यो चाहना, युद्ध गर्ने चाहना पूर्ण गर्नको लागि उनले भगवानले आफ्नो स्वरूप धारण गरेर हजुर समक्ष नै आउँदै हुनुहुन्छ, कहिले र जुन माता पृथ्वीलाई
हजुरले यति दुःख कष्ट दिइरहनु भएको छ नि ती माताको पनि उद्धार गर्नुहुनेछ अनि हजुरको पनि पक्कै चाहना पूर्ण गर्नुहुनेछ अरे नारदे आफ्नो मुखलाई लगाम देऊ हैन भने तिमीलाई म अहिले भर्खरै यही सिद्ध्याइदिनेछु अरे हेरेनेक्स तिम्रो तपाईँकै चाहना पूर्ण गर्नु ऊ उता हेर्नुहोस् त पर कहाँ भगवान्ले पृथ्वीको उद्धार गर्दै आदि शरीर मानव आदि शिर चूर को अरे मैले रसातल पृथ्वी निकाले आइस यति ठुलो दुस्साहस गरिस मलाई जंगली सुंगुर भन्दै अपमान गर्दै त कुकुर चाहिँ कति नै ठुलो बनिरहेको फेरि बोलिस फेरि बोलिस त्यो पृथ्वी बनाइदे हैन भने तेरो अन्त्य अवस्था पनि यिनै हातबाट हुनेछ सुन दोस्त त पनि धेरै भोकिरहेको छ भोक्ने कुकुरले टोक्दैन नि थाहा छ तमा जति बलको यो घमण्डको अहंकार छ नि त्यो पक्कै त्यो नष्ट गर्नेछु मैले पर्खे पहिले मेरो माथा पृथ्वीलाई उनकै स्थानमा लगेर राख्छु तसँग अनि त्यसपछि अनि तसँग गन्थन मन्थन गरौँ म पुनः यस पृथ्वीलाई रसातलमा लाएर डुबाउनेछु र पुनः त्यो ब्रह्माण्डमा अर्को एउटा नयाँ पृथ्वीको सृष्टि संरचना गर्ने महाराज के अर्को पृथ्वीको सृष्टि गर्ने सपना बोक्दैछ अबको केही क्षणमा तेरो अन्त्य गर्नको लागि मैले यो स्वरूप धारण गरेको हुन्छु आइज तेरो अहंकारलाई अबको केही क्षणमै नष्ट गर्नेछु आइज एउटा सुगुर जङ्गलमा बस्ने सुगुरले मलाई आएर अन्त्य गर्ने कुरा गरिरहेको छ अहंकारी दुष्टलाई म अब केही क्षणमै नष्ट गर्नेछु उतार गर्नेछु मेरो पनि आइज सुधाम सवारी हुई वक्ष्यो वराहनाथ भगवान को जय हो
सबैले जय जयकार गर्न लागे, आकाशबाट पुष्प वृष्टि हुन लागे, भगवान श्री हरिको सबैले स्तुति गर्न लागे। हे हरि तिमीले रक्षा गर्यौ र पोके चलाउन्थ्यो नत्र, हे हरि तिमीले रक्षा गर्यौ र पोके चलाउन्थ्यो नत्र, भगवानको भजन गर्नुस्, भगवानको पूजा गर्नुस्, भगवानको चिन्तन गर्नुस्, सत् कर्म गर्नुस्, भगवानको नजिक हुन सकिन्छ। राधा कृष्ण भगवानको। यहाँ सनक आदि मुनिहरूले जय र विजयलाई भन्नुहुन्छ, भगवानका भक्त भएर पनि यत्रो भेद दृष्टि, वैकुण्ठको द्वारमा कोहीलाई प्रवेश निषेध छ, कोहीलाई प्रवेश खुल्ला छ। तिमीहरू मर्त्य लोकमा जानु परोस्, मर्त्य लोकमा मनुष्य भएर राक्षस भएर जाओ भनेर श्राप दिनुभयो। जय र विजयले हात जोडेर भन्छन्, के भन्छन्? नरक परे पनि चित्त भ्रमर जै हरिको पदमा नित्य रमोस, नरक परे पनि चित्त भ्रमर जै हरिको पदमा नित्य रमोस, बोली हरिको नाम सुधामा कथा सुधामा कान भूलो। भगवान का पार्षद हाथ जोड़े भन्नुभयो, हे मुनिवर राक्षस भएर जाओ भनेर श्राप दिनुभयो, हामी तयार छौ, हामी राक्षस भएर जान तयार छौ, हामी त जन्मौ जन्म नरकमा बस्न पनि तयार छौ, तर नरकमै गए पनि हाम्रो मनले हरिको याद गर्न चाहिँ नछोडोस्। नरक बस्न हामी तयार, तर हरिको स्मरण यो मनबाट नहटोस्। राक्षस हुन पनि तयार, तर भगवानको कथा यो कानले सुन्न पाओस्। नरकमा जान पनि तयार, राक्षस हुन पनि तयार, तर कानमा हरिका कथा गुन्जिन पर्यो। दैत्य भएर जान पनि तयार, तर मुखले हरिको नाम जप्नु पर्यो। एकचोटि भन्नु न, राधे राधे, राधे राधे, अलि प्रेमसँग भन्नु न, राधे राधे। जहाँ जाऊ जुनसुकै जन्ममा जन्मियो, दुःख छैन, पीडा छैन, भगवानलाई गुनासो गर्दैनौ, यति हो। जहाँ गए पनि कानले भगवानको कथा सुनोस्, मुखले भगवानको नाम जपोस्, हातले भगवानको सेवा गरोस्, चित्तले भगवानको चिन्तन गरोस्। भमरा देख्नु आज, आमा भमरा देख्नु आज, जस्तो प्रकारले त्यो भमरा एउटा फूलमा गएर घुमिराख्छ घुमिराख्छ घुमिराख्छ, त्यस्तै प्रकारले मेरो मन पनि भगवानको चरण कमलमा घुमिरहोस् भन्नु त राधे राधे। जति बेला पनि मेरो मन भ्रमरा बनेर भगवान श्रीहरिको चरणमा डुलिरहोस्, त्यो बाहेक केही चाहिँदैन भनेर वरदान मागे भगवान श्री विष्णु भनेर बुझ्नु पर्यो नि मैले। राधा दामोदर भगवानको। ककसको घरमा भागवत ग्रन्थ छ? अब हात उठाउनु त, भागवतको पुस्तक भएको घरमा सीमित मात्रै छ।
ककसको घरमा शालिग्राम भगवान हुनुहुन्छ हात उठाउनु त अब अब एउटा सोच्छु सबको हात उठ्छ ककसको घरमा तुलसीको मोठ छ हात उठाउनु त आहा तुलसी माता कि जय होस् ककसको घरमा गौ माता हुनुहुन्छ ककसको घरमा भैँसी माता हुनुहुन्छ ककसको घरमा स्वान हुनुहुन्छ स्वान स्वान भने थाहा छैन घरको द्वारमा बसेर घरको रक्षा गरेर रातभरि हौ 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 गर्छ नि रहेछ यता नि छ ल अब अब हात उठाउनु त ककसको घरमा स्वान छ हेरौँ राम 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 गाई भन्दा धेरै त स्वान रहेछ त घर घरमा गौ माताको सेवा हुन पर्ने घर घरमा स्वान राख्नु भएको छ घर घरमा बाहिर अतिथि देवो भव स्वागतम लेखिन्थ्यो पहिला पहिला अहिले के लेख्नुहुन्छ कुकुरदेखि सावधान तपाईँको स्वागतम पाहुना आयो भने यहाँ कुकुर छ गयो हुन्छ बाहिरैबाट कुकुरदेखि सावधान लेखेको घरमा को पस्ने भन्नु त त्यही भएर घरभन्दा बाहिर पाल्नुहोस् घरको ढोकाभन्दा भित्र जान उसलाई नदिनुहोस् स्वानको रौँले क्यान्सर हुन्छ आजभोलि धेरैभन्दा धेरै घरै घरै पिछेका व्यक्तिमा अलिकति कतै केही घाउ दाग लाग्यो भने हस्पिटल जानुहोस् क्यान्सरको सम्भावना धेरै हुन्छ भन्छ किन घर घरमा उही छ उसको त्यो स्वानको रौँ एकदम खतरनाक हो क्यान्सरको लागि अत्यन्तै नराम्रो त्यही भएर त्यो कुकुरलाई चाहिँ हामीले घरभन्दा बाहिर एउटा घर बनाएर राख्नुहोस् उसलाई खान दिनुहोस् घरभित्र चाहिँ उसलाई चाहिँ प्रवेश निषेध भनेर लेखेर राख्नुहोस् अतिथिलाई प्रवेश निषेध नलेख्नुहोस् राधा गोविन्द भगवानको घरमा तुलसीको मोठ होस् घरमा शङ्ख होस् घरमा घण्ट होस् आजै हजुरले अब विचार गर्नुहोस् अब भागवत ग्रन्थ घरमा भित्याउनुहोस् अब गीताको पुस्तक हजुरले घरमा भित्याउनु पर्छ यदि ज जसको घरमा भागवत भगवान हुनुहुन्न भने गीताको पुस्तक छैन भने मैले हजुरहरूको लागि एउटा पुस्तकको व्यवस्था गर्नेछु त्यो पुस्तक हजुरले घरमा लानुहोस् त्यो पुस्तक एकदमै अत्यन्तै दिव्य छ त्यो पुस्तक त्यो पुस्तकमा हामीले भागवत भगवानका दिव्य मन्त्र गीताका दिव्य पाठ र यहाँहरूलाई आवश्यक पर्ने मन्त्र र घरको अत्यन्तै शुद्धताको लागि घरमा सुख शान्तिको लागि आवश्यक पर्ने स्तोत्रहरू त्यहाँ राखेका छौँ एउटा सानो पुस्तक छ हजुरहरूलाई मैले त्यो उपलब्ध गराउँछु त्यो पुस्तक लगेर घरमा राख्नुहोस् आफ्नो बालबच्चालाई पनि अध्ययन गराउनुहोस् र आफू पनि अध्ययन गर्नुहोस् राधा गोविन्द भगवानको भ्यागुता जस्तो प्रकारले त्यो भ्यागुता असार साउनमा त्यो पानी परेको हिलोमा बसेर के गर्छ अरे भने टर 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 गरेर कराउँछ अरे त्यो भ्यागुता कराउँदा सबैलाई दिक्क लाग्छ लाग्दै लाग्दै ककसलाई लाग्छ भ्यागुता कराउँदा दिक्क ककसलाई लाग्छ हात उठाउनु त हेरौँ राति सुतेको हुन्छ टर टर गरेर कराउँदा हे भगवान् यो कति कराएको होला भन्छौँ हामी जस्तो प्रकारले भ्यागुता कराउँदाखेरि हजुरलाई दिक्क लाग्छ त्यस्तै प्रकारले भगवानको भजन चाहिँ नगर्ने भगवानको नाम चाहिँ नजप्ने संसारका विषयको विषयमा चाहिँ बोलेको बोले बोलेको बोले गर्ने मुखवाला भ्यागुताको मुख नै हो भने भागवतले राधे राधे भन्नु न राधे राधे मुखले राधे राधे चाहिँ भन्दैन कृष्ण कृष्ण भन्दैन तर संसारका सबै विषय बोल्छ भने त्यो मुख र भ्यागुताको मुख एउटै हो भने छ अब आफ्नो मुखलाई के बनाउने राधे राधे डर त रहेछ है बिलेव तोरु क्रम विक्रमाणे न श्रीमत कर्ण पुटे न रस्या जिह्वा सती दार्दुरी केव सुत न चोपगायत्युरुगाय गाथा भगवानका यस कृतिहरू गान नगर्ने जिब्रो
र भ्यागुताको जिब्रो एउटै हो, केही फरक छैन। यदि मनुष्यले आफ्नो जिब्रोलाई शुद्ध बनाउन चाहन्छ भने भगवानको भजन गरोस्। सुखदेव स्वामीजी भन्नुहुन्छ, जसको साथमा शिर छ, जसको साथमा शिर छ तर मन्दिरमा गएर शिर झुक्दैन, त्यो शिर केही कामै छैन। यो दुई तिन किलाको शिर बेकारको बारे, मन्दिरमा जाँदा पनि यी हात छन् भगवानको अगाडि जोडिँदैन, यसरी डोबिन्छ भगवान आज भोलि, कहिले कहिले डोब्नुहुन्छ यसरी। पदम प्रकाशेश्वर भगवानको मन्दिरमा आएर बाहिरबाट यसरी डोब्दैन, हामी के गर्छौँ भगवानलाई सरल ठोक्छ। अनि अर्को भक्त हुनुहुन्छ, यसरी ढोक्नुहुन्छ, यो हाम्रो संस्कार होइन आमा। मन्दिरमा गएर तपाईँ यसरी ढोक्नुहुन्छ भने यो हाम्रो संस्कार होइन। हामी बारम्बार मन्दिर जान्छौँ र अनि दुःख किन आउँछ, किन हामी सही तरिकाले भगवानको दर्शन गर्दैनौँ। त्यही भएर मन्दिर गएको फाइदा छैन। मन्दिर जानुभयो भने तपाईँ के गर्नुहोस्, शिरलाई झुकाएर भुइँमा ढोक गर्नुहोस्, भगवानलाई नछुनुहोस्। पदम प्रकाशेश्वर महादेव मन्दिरमा आउँदा भित्र प्रवेश गरेर शिवलिङ्गलाई स्पर्श नगर्नुहोस्। किन? किनकि हाम्रो खानपान शुद्ध छैन, हामीले सुनेको कुरा शुद्ध छैन, हामीले लगाएको वस्त्र शुद्ध छैन। बेलुका जुन वस्त्र लगाएर सुत्छौँ त्यही वस्त्रले मन्दिर आएको हुनसक्छ, भगवानलाई नछोइदिनुहोस्। जुन वस्त्र लगाएर शौचालय जानुहुन्छ त्यही वस्त्र लगाएर मन्दिर आइएको हुनसक्छ, त्यही भएर भगवानलाई नछुनुहोस्, टाढै बसेर भगवानलाई हेर्नुहोस्। आमा, हामी भगवानलाई छुन लायक छौँ कि छैनौँ आफैले आफैलाई सोचौँ। हामी जस्तो एउटा शुद्र जीव भगवानलाई छुन योग्य छौँ कि छैनौँ पहिला आफैले आफैलाई चिन्तन गरौँ, मनन गरौँ। यदि मनले भन्छ म भगवानलाई छुन योग्य छु, भगवानलाई नछोइकन म बाँच्न सक्दिनँ भन्छ मनले भने अनि बल्ल छुनुहोस्, त्यसलाई भनिन्छ भक्ति। यतातिर चलन छ कि छैन, शालिग्राम भगवान छोरी मान्छेले पूजा गर्नु हुँदैन भन्ने चलन छ? गर्नु चाहिँ गर्नु न हजुरहरू, को कसले गर्नुहुन्छ? छोरी मान्छेले हात उठाउनु त, शालिग्राम भगवानको सेवा कसले गर्नुहुन्छ? राधा गोविन्द भगवानको शालिग्राम भगवानलाई नछुनु भनेर शास्त्रमा भनियो। शालिग्राम भगवानलाई नारीले एउटा फुल लगेर चढाइन् भने पनि पत्थरले हानेको जस्तो पीडा हुन्छ रे शास्त्रमा भनियो। तर पनि आमा, शास्त्रभन्दा ठुलो प्रेम हो, हेर्नु है, शास्त्रभन्दा ठुलो प्रेम हो। शालिग्राम भगवानको सेवा गर्नु हुँदैन भनेपछि तपाईँ हुँदैन भनेर ढुक्क भएर नबस्नुहोस्, गर्नुपर्छ भगवानको सेवा। म त्यो लायक बन्छु, म शालिग्राम भगवानको सेवा गर्न लायक बन्छु भनेर कर्म गर्नुहोस् अनि सेवा पनि गर्नुहोस्। ए भगवानलाई छुनु हुँदैन, भगवानको सेवा गर्नु हुँदैन भनेर टाढा टाढा नभाग्नुहोस्। भनिएको छ, गुरुजीहरूले भन्नुहुन्छ, मुठीलाई यसरी मुठी पार्दा मुठीभित्र यसरी अट्नेवाला शालिग्राम भगवानलाई बाल गोपाल मानेर सेवा गर्नुपर्छ। शालिग्राम भगवानलाई स्नान गराएको जल प्रतिदिन पान गर्नुपर्छ। घरमा एउटा शालिग्राम भगवान सबले राख्नुहोस्। यदि हजुरलाई शालिग्राम भगवान घरमा राख्ने इच्छा छ भने मलाई या गुरुजीलाई भेट्नुहोस्, हामी हजुरलाई शालिग्राम भगवानको सेवा गर्ने विधि बताउँछौँ। त्यो विधिसँग यहाँले शालिग्राम सेवा गर्नुपर्छ। सानो शालिग्राम भगवान लाने, एउटा मात्रै, गृहस्थीलाई एउटा भन्दा धेरै पूजा गर्ने अधिकार छैन, एउटा मात्रै। घरमा लगेर भगवानलाई राख्ने, घरमा शुद्ध वस्तुहरू पकाउने, शुद्ध वस्तु भगवानलाई भोग लगाउने, प्रतिदिन शालिग्राम भगवानलाई स्नान गराएर त्यो जल आफूले पान गर्ने, छोराछोरीलाई पनि त्यो जल पिलाउने, आफ्नो श्रीमान परिवारलाई पनि त्यो जल पिलाउने। किन? विष्णु पादो दकम पित्वा पुनर्जन्म न विद्यते, पुनर्जन्म न विद्यते।
प्रतिदिन शालिग्राम भगवानलाई स्नान गराएको जल जलले पिउँछ नि बाबा, त्यो व्यक्ति अब जन्मिन र मर्न पर्दैन, ग्यारेन्टी लेखेको छ शास्त्रले। यदि तपाईँहरू अब यो संसार सागर तरेर भगवानको धाममा जान चाहनुहुन्छ, यदि हजुरहरू अब यो संसारमा जन्मिन नपरे हुन्थ्यो भन्ने चाहनुहुन्छ भने शालिग्राम भगवानको जल प्रतिदिन पिउनुहोस् र शालिग्राम भगवानको सेवा गर्नुहोस्। तर रजस्वला भएको बेलामा सात दिनसम्म भगवानको स्पर्श पनि नगर्नुहोस्। स्पर्श होइन, यता पनि नहेर्नुहोस्। सात दिनसम्म चाहिँ अलग्गै बस्नुपर्छ। अलग्गै भनेको फेरि घरबाट बाहिरै निस्केर जङ्गलमै गएर बस्नु पर्दैन। हेर्नुहोस्, रजस्वला हुनु भनेको नारीको सौभाग्य। राधा दामोदर भगवानको जय हो, कृष्ण कन्हैया लालको। रजस्वला हुनु नारीको सौभाग्य। रजस्वला हुनुको अर्थ हो अब नारी आमा बन्न योग्य छिन् भन्ने लक्षण। त्यही भएर आमा रजस्वला धर्मलाई पालन गर्नुपर्छ। भगवानको स्पर्श नगर्नुहोस्, हाम्रो संस्कार पनि नहराओस् र शरीर पनि खतरनाक नबनोस्, त्यो तरिकाले संस्कारलाई पालन गर्नुहोस्। तीन दिनसम्म रजस्वला भएको बेलामा श्रीमानको मुख पनि हेर्नु हुँदैन। शास्त्रमा भनेको छ, शिव पुराणमा बताइएको छ, रजस्वला भएकी नारीले तीन दिनसम्म श्रीमानको मुख पनि नहेर्नु चल्छ। आमा गरेर हेर्नुहोस्, यस्तो त चल्दैन भन्नु होला, यो चल्छ, सम्भव छ, सम्भव हुन्छ। किन तीन दिनसम्म केही नगरौँ भन्दा पनि चल्छ। तीन दिनसम्म श्रीमानको मुख नहेर्नु, चार दिनको दिनमा शुद्ध भएर स्नान गरेर अनि बल्ल श्रीमानको मुख हेर्नु, अनि त्यस्तै नारीबाट जन्मिएका बच्चाहरू चाहिँ ठ्याक्कै बाबा र आमाको अनुहार मिल्नेवाला जन्मिन्छन्। तर कोही कोही आमा बाबाले जन्माएको सन्तान चाहिँ कस्तो हुन्छ भने बाबातिर पनि जाँदैन, आमातिर चाहिँ कताको, यसको अनुहार त हामीसँग मिल्दैन। त्यो किन त्यस्तो भएको थाहा छ? रजस्वला भएको चार दिनको दिनमा नारीले स्नान गर्ने बित्तिकै जसको अनुहार हेर्छिन् छोरा छोरी त्यसकै अनुहारको भएर जन्मिन्छन्। त्यस्तो, त्यही भएर अब आजभोलि नुहाइधुवाइ गर्यो, गाउँतिर दौडिहाल्यो, खेता जाँदा को देखिन्छ को देखिन्छ बाटो, त्यही भएर छ्यासमिस अनुहार। यदि बाबा आमाको अनुहार नै भएको सन्तान जन्मिनु छ भने नारीले चार दिनको दिनमा पहिलो दर्शन श्रीमानको, दोस्रो दर्शन सूर्यनारायण भगवानको, तेस्रो दर्शन भगवानको गर्नु, अनि त्यो बच्चा चाहिँ बाबाकै अनुहारको, आमाकै अनुहारको भएर जन्मिन्छ। स्वभाव पनि त्यस्तै बन्न पुग्छ। राधा गोविन्द भगवानको रजस्वला हुँदा धेरै श्रृङ्गार पनि नगर्नु। आफ्नो परम्परा, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई पालन गर्नु। आजभोलि त अनुहार नहेर्नु, के भन्नु, खाना बनाएर लु हजुर खानु भन्न दिनुहुन्छ कति आमाले, यो धेरै खतरनाक हो है आमा, याद गर्नु होला। आज मात्रै बाँचेर हुँदैन, आज मात्रै जिएर हुँदैन, भोलि कस्तो जुनीमा जन्मिनुपर्छ यसको ठेगान छैन। त्यसैले बरु तिन दिनसम्म बिस्कुट खाएर बस्नुहोस्, चिउरा खाएर बस्नुहोस्, तर को दाना, ये राजा ना खाने
कस्तो खाले भजन चल्छ यतातिर रामको पैतालामा कलम फुल लेखेको कल्ले होला यसमा नाच्नुहुन्छ ल है त ल भन्नु आज कतिजना नाच्नुहुन्छ भागवत भगवानको रामको पैतालामा कलम फुल लेखेको कल्ले होला देखेको नाच्नुहोस् स्वर्गीय मानसरा देवी ठकुल्ला माइला बुबा स्वर्गीय बुद्धि सिंह ठकुल्ला
माइली आमा स्वर्गे ललिता देवी ठकुल्ला र स्वर्गे नंदा देवी ठकुल्ला वारको पुण्य स्मृति को कामना गर्दै वारको स्मृति साथै वारको वैकुण्ठ बासोस कतै अड्केर भड्केर कतै कुनै कारणले तड्पिएर यदि अकाल कतै मृत्यु भएर वैकुण्ठ बास भएको छैन भने त्यो आत्मा आजैबाट वैकुण्ठ बास होस् भन्ने कामनाका साथ सहयोग अर्पण गर्नुभएको छ। छोरा कृत ठकुल्ला र बुहारी सीमा देवी ठकुल्ला र साथमा छोरी आयुषा ठकुल्ला जोरदार ताली बजाउँदै जय होस् मंगल होस् कल्याण होस् र उहाँहरूले के गर्नुभयो होला भन्ने लाग्यो होला यहाँहरूलाई होइन बाजा बजाउँदै आउनुभयो कस्तो खालको दान भयो होला कसले मिलाउँछ कति दान गर्नुभयो ल प्रसाद तपाईँलाई उपहार मिल्छ कसलाई थाहा छ कति सियावर रामचन्द्र भगवानको अब तपाईँहरूको इच्छा पुरा होस् सात दिन बाँकी छ अहिले भने उहाँले केही समय अगाडि सभा नायकको आसन ग्रहण गर्न बसिरहनु भएका हाम्रा मूल कर्ताज्यू के गर्नु राख्न त मन थियो अघि न आमालाई अलिक सजिलोसँग बस्नु न भनेको होइन म कति बेर बस्ने के गर्ने भन्दा चटपट्या किन चटपट्या होला किन छटपट गरे होला भनेर भनेको त कुरो यस्तो रहेछ। अहिले भने उहाँहरूको कुर्सी हल्लाइदिनु भएको छ र सहयोग गर्नुभएको छ 33,333 रुपियाँ जोरदार ताली बजाउँदै जय जय होस् मङ्गल होस् कल्याण होस् र उहाँले तिन बाउ उहाँका आफ्ना पिताजीहरूका दाजुभाइ तिन बाउ तिन पिता परिवारका तर्फबाट एक पिताजीको परिवारबाट तिन पाउ एक परिवारबाट तिनजनाको तर्फबाट तिन पाउ जमिन जो हामीले 11,111 रुपियाँ बराबरको एउटा कार्य गरेका छौँ सोही अनुसारको दान गर्न सफल हुनुभएको छ उहाँलाई जोरदार ताली बुझाउँदै परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै यस्तो महाकार्यमा जुट्नु भएको छ लाग्नु भएको छ उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो सम्मान पत्रद्वारा उहाँलाई सम्मान गर्दैछौँ जोरदार ताली बजाउँ जय जय होस् समय भनेको हाम्रो पूर्व सभा नायकज्यूले टिका लगाएर सम्मान गरेर रुद्राक्षको माला धारण गराएर भव्यताका साथ उहाँलाई सम्मान गरेर अब यो सभा नायकको आसन ग्रहण गराइदिनु हुन विनम्र अनुरोध गर्दै म कृत ठकुल्ला र बुहारी सीमा देवी ठकुल्लालाई जोरदार ताली बजाउँदै अब सभा नायकको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु सियावर रामचन्द्र भगवानको लामा बा अब के गर्नु यो विधिको विधान पुनः सभा नायकको यो स्थानलाई परिवर्तन भएको छ अब एकपटक प्रयास फेरि पनि गर्नुहोस् भन्ने शुभकामना अर्पण गर्दै म यो परिवारमा हृदयदेखि नै आभार सरस्वत्यां तपस्तेऽपि सहस्राणां समादस ब्रह्माजीको छायाबाट कर्दम नाम गरेका एक पुत्रको जन्म हुन पुग्छ जो ब्रह्माजीका सुपुत्र हुनुहुन्छ
कर्दमुनिले 10,000 वर्षसम्म तपस्या गर्नुभयो। राधा गोविन्द भगवानको 10,000 वर्षसम्म तपस्या गर्नुभयो कर्दमुनिले। 10,000 वर्षको तपस्याबाट भगवान श्रीहरि प्रसन्न हुनुभयो। कर्दमुनिलाई भन्नुहुन्छ, हे मुनिवर, म हजुरको साधनाबाट खुसी छु, वरदान माग्नुहोस्। कर्दमुनिले आज पूर्ण ब्रह्म परमात्मा नारायणलाई आफ्नो नजरको सामुमा देख्नुभयो। आमा सम्झिनुहोस् त, त्यो दिन कस्तो दिन होला जुन दिन हाम्रो मिलन भगवान नारायणसँग हुन्छ। सम्झिनु त आमा, कल्पना गर्नु त, यस्तो दिन कस्तो शुभ दिन होला त्यो दिन जुन दिन हाम्रो मिलन भगवान श्रीहरिसँग हुन्छ। त्यही भएर कहिले कहीँ भगवानलाई भन्ने गर्नुहोस्, कहिले हो। भागवत कथा सुन्न आउनु भएन, यो गफ गर्ने साथी पनि उस्तै के कान तानी तानी कुरा सुनाउनु लागि छ। एउटा बानी मलाई भक्तको के मन पर्दैन भने, आफू पनि कथा नसुन्ने, सुनेकालाई पनि यता सुन्न यता, आफू त गयो गयो, साथीलाई पनि त्यतैतिर। अनि साथीले के भन्छ, घर जाउँ भन्नुहुन्छ कि एकजनाले, एउटा सब देख्छु नि म त, घर जाउँ भन्नुहुन्छ, एकछिन बसाउन भन्नुहुन्छ फेरि अर्कीले, जाउँ के जाउँ भनेर आफू जानु नि, कथा सुनेर बसेको अर्को श्रोतालाई पनि लिएर जानुहुन्छ। भागवतमा के भनिएको छ भने, आफूले कथा सुन्ने समय नमिले पनि अरूलाई सुन्न जाऊ न भनेर पठाए पनि कथा सुनेको फल मिल्छ भने, कथा सुनिरहेका श्रोतालाई तानेर कानमा खसखुस खुसखुस गरेर भने कति अपराध लाग्ला। राधा गोविन्द भगवानको, आमा बाबा मलाई हेर्नु है, मलाई सुन्नु एकछिन, यता सुनेर केही फल मिल्दैन, यता सुन्यो भने पक्कै फल मिल्छ, भगवानले भक्ति दिनुहुन्छ। आज कर्दम महाराजले 10,000 वर्ष तपस्या गर्नुभयो, भगवान नारायण चतुर्भुजधारी प्रभु सामुमा प्रकट हुनुहुन्छ। भगवानले कर्दमजीलाई भन्नुहुन्छ, हे कर्दमुनि, म बडो खुसी छु, मसँग वरदान माग्नुहोस्। आमा, ए आमा, भगवान मान्नुहोस् एक दिन तपाईँको सामुमा आउनुभयो। मानौ कुनै दिन हामीले भगवानको दर्शन पायौँ, भगवानले भन्नुभयो, भक्त मसँग केही कुरा माग भन्यो भने के माग्ने आमा? मेरो छोरालाई बाहिर अमेरिका पठाइदिनु भन्नुहुन्छ होला, हतारत ज्ञान माग्नुहुन्छ, के माग्नुहुन्छ सोच्नु भएको छ? कुनै दिन परमात्माको दर्शन भइहाल्यो र भगवानसँग माग्ने अवसर मिल्यो भने एउटा कुरा माग्नुहोस्, त्यो के हो, हे प्रभु, हजुरको कथा मलाई सुन्न मन लागोस् भन्नु। हजुरको कथा सुन्न मेरो कान लालायित बनुन् भनेर माग्नुहोस्, अरू केही चाहिँदैन। भगवानको कथा सुन्यौँ भने आनन्द त्यही छ, अन्त आनन्द छैन। खानु चिनी खायो भने सुगर, नुन खायो भने प्रेसर आए, सुख कहाँ छ? सुख भगवानको नाम, राधे राधे, जति नाम जप्नुहोस् भगवानको, न सुगर हुन्छ, न प्रेसर हाई हुन्छ, न टेन्सन हुन्छ। आमा, श्मशान घाटमा बस्नेवाला भोले बाबालाई टेन्सन छ? नो टेन्सन, घर पनि छैन, परिवार पनि छैन, छर पनि छैन, कैलाशमा बस्नुहुन्छ, खुल्ला आकाश, छत पनि छैन, मसान घाटमा बस्नुहुन्छ, भूत प्रेत पिसाच सबै लिएर भगवान भोले बाबा आज कति पिर परेको भनेर बस्नु भएको देख्नु भएको छ फोटोमा? घर छैन, कोही छैनन्, तैपनि नो टेन्सन, सर्पै सर्पको बिछौनामा सुत्नुहुन्छ भगवान नारायण। कहिले भगवान नारायणलाई पीरमा देख्नु भएको छ? हामी बिछौनामा सुत्छौँ, घरमा बस्छौँ, सम्पत्ति छ, तैपनि हामी के भन्छौँ, आफूलाई जस्तो टेन्सन कसैलाई छैन, शान्ति धनमा होइन, आनन्द धनमा होइन, आनन्द भगवानको चरणमा छ, किन भगवान स्वयं आनन्दित भइबक्सिन्छ।
मसान घाट में बसेर पनि आनंदित मेरो प्रभु सर्प को सैया में सुतेर पनि आनंदित भगवान नारायण ते भएर आमा भगवान का जति पनि भक्तहरु हुन्छन् उनीहरु दुख में पनि आनंदित हुन्छन् दुखै दुख में पनि आनंदित हुन्छन् ते भएर कथा सुने भने जीवने तरीका जानिन्छ कथा सुने भने संतुष्ट हुन जानिन्छ हजुरलाई थाहा छ एउटा कुरा पृथ्वीमा एउटा अवगुण छ पृथ्वीमा एउटा चीजको कमी छ त्यो हो पृथ्वीमा त कहिले पनि घमण्ड गर्दिन सुन खानी यही छ फलाम खानी यही छ चाँदी पनि यही छ रत्न पनि यही छ अन्न पनि यही छ सबै कुरा छ धरतीमा तर धरतीमा तले कहिले अभिमान गर्दिन एक चीजको कमी छ धरतीमा त्यो हो अभिमान छैन मनुष्य में एउटा चीज को कमी धेरै चीज छैन एउटा चीज को कमी मनुष्य में त्यो हो संतोष आमा संतोष कोही यो संसार में संतुष्टि देख्नु भएको छ कोही संतुष्टि छैन सबै चीज भएर पनि निराभिमान रहनु धरतीबाट सिक्नु सबै कुरा भएर पनि सन्तुष्ट कहिले नहुनु मनुष्यबाट सिक्नु राधा दामोदर भगवानको पशुहरू बरु आनन्दित छन् टन्न खायो भने आनन्दले सुत्दिन्छ तर मनुष्य यस्तो जीवात्मा हो जति भए पनि सन्तुष्ट कहिले हुँदैन साइकल चल्ने वाला चढ्नेवालाले भन्छ अरे एउटा मोटरसाइकल भए त प्रभु कहिले केही माग्दिन थिए भन्छ अरे भगवान को कृपा ने मोटरसाइकल मिल्यो भने खै कति सीसी को आको छ रे ना अलिक कम को भयो भने हुँदैन त्यो भन्दा अलि महँगो भयो हुन्थ्यो प्रभु यति त जम्मा गर्दिनुस् त्यतातिर ध्यान जान्छ मोटरसाइकल में पनि सन्तुष्ट हुँदैन एउटा कार किन्न पाए हुन्थ्यो भन्छ कार चढ्ने वालालाई सोध्नु त हजुर त कति आनन्दित हुनुहुन्छ होला कति सन्तुष्ट हुनुहुन्छ होला भनेर सोध्नुस् उसले के भन्छ भने अब कार सम्म त चढ्यो हजुर एउटा हेलिकप्टर किन्न पाए हुन्थ्यो भन्छ त्यसले भने राधा दामोदर भगवानको जय होस् घरै नहुने बाटोमा सुत्ने व्यक्तिले के भन्छ थोरै जग्गा भए पनि बरु एउटा खरले छाएर भए पनि आफ्नै जग्गामा सुत्थे नि भन्छ घरको घरमा सुत्नेले के भन्छ सबैको घर घर ढलान छ आफ्नो चाहिँ गोबर लिप्न पर्ने एक तला मात्र भए नि ढलान बनाउन पाए हुन्थ्यो भन्छ एक तला बनायो यो ढलान तातेर सुत्न सकिँदैन दुई तला बनाउन पाए एक तला भाडामा दिन्थे भन्छ आमा असन्तुष्ट जात हो यो मानवको त्यही भएर संसारिक वस्तुले कहिले सन्तुष्ट बनाउँदैन भगवानको भजन गर्नु सन्तुष्ट हुने तरिका सिकिन्छ राधा गोविन्द भगवानको जय हो जाहि विधि राखे राम ताहि विधि रहिए सीताराम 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 कहिए जस्तो परिस्थिति में बस्न परे पनि बस्नुस् तर सीताराम भन्न नबिर्सनुस् एकचोटि भन्नु न राधे राधे जस्तो सुकै अवस्थामा बस्नुस् आमा भूसाको रोटी बनाएर खानुस् तर भगवानको भजन गर्न चाहिँ नछोड्नुस् बाटोमै सुत्न परे पनि तपाईँ निदाएपछि कतिको ओछ्यानमा सुतेको छु नरम छ कि साह्रो छ थाहा हुन्छ बाटोमै सुत्न परे पनि सुत्नुहोस् तर राधे श्याम भन्न नछोड्नुहोस् भोकै सुत्न परे पनि सुत्नुहोस् तर राधे राधे भन्न नछोड्नुहोस् च्यातिएको लुगा लगाउनुहोस् तर राधा रानीको नाम नछोड्नुहोस् राधे राधे किन थाहा छ किनभने त्यो मेरो भगवान हुनुहुन्छ नि आमा भगवान कस्तो हुनुहुन्छ भने तपाईँ हामी जब आमाको गर्भमा थियौँ आमाको गर्भमा हुँदा बच्चा जन्मिन लाग्यो भनेपछि आमा के गर्छिन् कोक्रो बनाउँछिन् बच्चालाई लगाइदिने लुगा तयारी गर्छिन् बच्चालाई शयन गराउनको लागि डस्ना तयारी गर्छिन् सबै तयारी हुन्छ तर आमाले छोराछोरी जन्मिने बित्तिकै के खान दिने होला भनेर तयारी गर्छिन् तयारी गर्दिनन् आमा
अनि भगवानले के सोच्नुहुन्छ? आमाले सबै तयारी गरिन्, खानेकुराको तयारी चाहिँ मैले गर्नुपर्छ। राधे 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 राधे। आमाले बिर्सिएको कारणले भगवानले सोच्नुहुन्छ त्यो बच्चालाई मैले बचाउनु पर्छ, अनि त्यो भगवानले आमाको स्तनमा दुध भरिदिनुहुन्छ। त्यो दुध भर्नेवाला भगवान भर्ने मात्रै होइन आमा, त्यो बच्चा जन्मिने बित्तिकै गरेर चुस्ने कला कसले सिकायो सोच्नु भएको छ कहिले? यो विश्व ब्रह्माण्डमा यस्तो कुनै संस्था छैन जसले त्यो बालकलाई चुस्ने कला सिकाएर पठाउँछ। यदि त्यो बच्चाले आमाको स्तन चुस्न जान्दैनथ्यो भने कसरी बचाउनुहुन्थ्यो भन्नु त आमा? त्यो बच्चालाई जीवित राख्नको लागि आमाको स्तनमा दुध भरेर चुस्ने कलासम्म सिकाएर पठाउनु भयो, के त्यो भगवानले हामीलाई बचाउनुहुन्न? हर पल भगवान आफ्नो भक्तको रक्षाको लागि लालायित हुनुहुन्छ। कमी छ त हामी भगवानको चिन्तन गर्दैनौँ, कमी यति हो। भगवान त हमेसा कृपा गर्नुहुन्छ, मात्रै हामीले भगवानको स्मरण गर्न पर्यो। एकचोटि भन्नु न, राधे राधे। एकचोटि भगवानको मन्दिरमा गएर भगवानलाई प्रेमसँग प्रेमसँग कुन प्रेमसँग? जुन प्रेम तपाईँ छोरालाई गर्नुहुन्छ। छोराले आमा मलाई भोक लाग्यो भने कति आत्तिएर भोजन बनाउनुहुन्छ, त्यति नै प्रेमसँग भगवानलाई एक नामले पुकार गर्नुहोस् आमा, भगवान तपाईँको सामुमा प्रकट हुनुहुन्छ। कमी छ त हामीमा, प्रेमको कमी छ। आज गर्दनजी महाराजले भगवानको दर्शन पाउनुभयो। वरदान माग भन्दा गर्दनजीले भन्नुहुन्छ, प्रभु हजुरको जो आज्ञा होला म त्यही गर्छु। भगवान भन्नुहुन्छ, स्वयम्भू मनुकी छोरी छिन् जसको नाम हो देवहूति, उनैसँग विवाह गर। कर्णमुनिले भन्नुभयो, प्रभु विवाह त गर्छु तर गृहस्थ आश्रम त बन्धन हो नि। भगवानले भन्नुहुन्छ, गृहस्थ आश्रम बन्धन होइन, म स्वयं तिम्रो पुत्र बनेर आउनेछु, विवाह गर। कर्णमुनिले देवहूति मातासँग विवाह गर्नुभयो। विवाह पश्चात नौ कन्याको जन्म हुन्छ। देवहूति माताको गर्भबाट अरुन्धती जस्ती पतिव्रता नारीको जन्म भएको थियो, अनसुया जस्ती पतिव्रता नारीको जन्म भएको थियो देवहूति माताको गर्भबाट। नव कन्या पश्चात भगवान श्री हरिले कर्दमुनिलाई पिता बनाएर देवहूति मातालाई आफ्नै आमा बनाएर कपिलले भगवानको रूपमा अवतारित हुनुहुन्छ। कपिलले भगवानको अब कपिलले भगवानले देवहूती मातालाई दिव्य ज्ञान दिँदै भन्नुहुन्छ, आमा यो संसारमा सबैभन्दा ठुलो भनेको मनुष्यको मन। मनले कथा सुन्न मन लागेन भन्यो भने सुन्न मन लाग्दैन, मनले कति मिठो कथा भन्यो भने मिठो हुन्छ हो कि? कानले सुन्ने के भन्छौ? सुन्न मन लागेन। आँखाले हेर्ने के भन्छौ? हेर्न मन लागेन। मुखले खाने के भन्छौ? खान मन लागेन। सबै गर्ने मनले रहेछ है आमा। त्यही भएर आमा मनलाई आफ्नो वशमा राख्नुहोस्, यो मनलाई हरिको नाम जपाउनुहोस् भनेर आफ्नै आमा देवहूतीलाई मुक्ति धाम प्रदान गर्नुहुन्छ कपिलले भगवानले। चतुर्थ स्कन्दमा आज दिव्य प्रसङ्ग वर्णन गर्दै सुखदेव स्वामीजीले भन्नुहुन्छ, ब्रह्माजीको औँलाबाट एक बालकको जन्म हुन पुग्छ जसको नाम राखिन्छ दक्ष। दक्षलाई ब्रह्माजीले प्रजाहरूको मालिक बनाइदिनु भयो, प्रजापति भए। प्रजापति भएको कारणले थोरै अभिमान आयो। एउटा दिव्य सभामा सबैले आफ्नो सम्मान गरे, भोलेनाथले नेत्र बन्द गरेर बसेको देखेर दक्ष दुखी भए, भोलेनाथको निन्दा गर्न लागे। नन्दी महाराजले श्राप दिनुभयो, हे दक्ष, मनुष्यको शरीर पाएर मनुष्यको मुख पाएर भोलेनाथको जयकार गर्नुपर्ने निन्दा गरिस् त तेरो मुख पशुको भइजाओस् भनेर श्राप दिनु। यसरी भगवान भोले बाबा अब कैलाशमा सवारी हुनुभयो। यता दक्ष प्रजापतिले विचार गरे, मेरो अपमान गर्ने त्यता देवी देवताको सामुमा आँखा बन्द गरेर बस्ने, मलाई स्वागत नगर्ने, त्यो शिवलाई नबोलाइकन म विशाल यज्ञ गर्छु भन्ने विचार गरे। दक्षले सोचे, मेरी छोरी सतीलाई मैले कति प्रेम गर्थेँ, तर ती भोलेनाथले छल गरेर मेरी छोरीलाई पनि विवाह गरे, अब म यो सबको बदला लिन्छु भनेर दक्ष प्रजापतिले
एउटा विशाल यज्ञ को आयोजना गरेर आफ्नी पत्नी प्रसूतिलाई साथमा लिएर दक्ष प्रजापति यज्ञ को तैयारी गर्न लागे भने एता भगवान भोलेनाथ आफ्नी पटरानी सती देवी को साथमा कैलाशमा विहार गर्न लाग्नुहुन्छ। कैलाशपति महादेव को गौरी शंकर भगवान को उमापति महादेव को पशुपतिनाथ भगवान को भगवान भोलेनाथ सती देवी को साथ में कैलाश में विराजमान हुनुहुन्छ। भोलेनाथलाई थाहा छ दक्ष प्रजापतिले विशाल यज्ञ गर्दै छन् भन्ने कुरा। भोलेनाथलाई थाहा छ अब सती देवीबाट म वियोग हुनुपर्छ भन्ने कुरा। भविष्यमा हुने वाला दुर्घटनाको दृष्टा हुनुहुन्छ महादेव। यस्ता भोलेनाथले अब सकेसम्म भविष्यमा हुने वाला त्यो घटनालाई टार्ने प्रयास गर्छु भनेर भोलेनाथ सती देवीलाई बडो आनन्दित दिलाउँदै दिलाउँदै सती देवीलाई प्रसन्न गराउनको लागि, किन आमाहरूलाई सबैभन्दा पीर चाहिँ माइतीमा केही कार्य होस् र त्यहाँ जान नपाउँदाखेरि धेरै पीर हुन्छ अरे आमा हो। माइतीमा केही पूजा आजा छ, विवाह व्रत बन्द छ, अनि घरमा श्रीमानले भोर नजाऊ भन्नुभयो भने काँडाले घोचेको जस्तो पीडा हुन्छ अरे आमा। बरु मलाई सबै सक्याइदिएको भए हुन्थ्यो, माइतीमा जान नदिने, म फर्केर आउँदिन पनि भन्नुहुन्छ अरे आमाले। त्यति पीडा हुन्छ। आज सती देवीलाई पनि माइतीमा जान नपाएको कारणले पीडा नहोस् भनेर भगवान भोलेनाथले सती देवीलाई प्रसन्न गराउँदै गराउँदै हे सती हे देवी लाओ तिमी र म यो कैलाशमा विहार गर्नेछौ रमण गर्नेछौ भन्दै कैलाशपति महादेव आज कैलाशमा रहेर पार्वती माताको साथमा रमण गर्न लाग्नुहुन्छ भने स्वर्गका देवी देवताहरू सबै मिलेर भगवान भोलेनाथको जय जयकार गर्दै भगवान भोलेनाथको यस कीर्तिगान गर्न लाग्दछन्। कैलाशपति महादेवको उमापति महादेवको जय हो। हरे कैलाशमा शिवजी छन् छनाता नाच्न अल्छि नगरौँ, जस्तो आउँछ त्यसै नाच्नु होला। कैलाशमा शिवजी छन् छनाता भक्ति गरे मिल्छ दर्शन गरी हेर कैलाशमा शिवजी छन् दर्शन दर्शन गरी हेर कैलाशमा शिवजी छन् भक्ति गरी हुन्छ दर्शन गरी हेर कैलाशमा शिवजी छन् भक्ति गरी हुन्छ दर्शन गरी हेर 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 हरि भजौ हरिलाई भजौ हरिलाई।